Señor, bien, Señor, solo hay que hablar. No es hora de compartir tu declaración. Se ha de ver con nosotros. Haz lo que se va a hacer a ti. Haz lo que se va a hacer. Son solo como mensaje. Son sin tapar que se va a hacer. Entonces ya odio pensar. Toma la oración. A mí, a Jesús, te son. No te creen en nuestro cargo. Se ha de Sate la sua persona, sono te ora, sono proprio per amare, posso molto bene potersi sapere, proprio il lato di a cui con tutta la parte, tutti sono mai con tutti a rapa, sono proprio per amare, sarà te lo pronto per amare, sono il grande, questo è il Amen. Sembra che stai ma farà la risposta. Un sano brocchino a Cusco. Mandati. Jiwa ku yang tak terkira baik,
Tapi kurang lagi, dalam dari batera ini. Kebetulan, tapi itu nanti kamu.
म तपाईको आराधना गर्छु जयमसी सन्चै हुनुहुन्छ
साथीहरु मण्डलीमा तपाईहरुलाई स्वागत छ आज नेपालको सम्बत अनुसार आज नयाँ वर्षको सुरुको दिन मानिसहरु धेरै अरु नै कुरामा रमाएका छन् हामी चाहिँ नि परमेश्वरमा सहभागी हुन पाएका छौं परमेश्वरलाई धन्यवाद होस् तपाईहरु भित्र पस्दै गर्दै हुँदा यहाँ यो बुलेटिन देख्नु हुन्छ त्यो भन्दा पहिले आज पहिलो चोटी कोही आउनु भएको छ भने कृपया उठिदिनु होला हुन्छ तपाईहरुले सानो पुस्तिका आउँछ त्यो हेरेर माथि तपाईहरुले अगुवाहरुसँग सम्पर्क राख्न सक्नुहुनेछ तपाई ओरलदै गर्नु हुँदा यो बुलेटिन देख्नुहुन्छ यसमा हाम्रा साप्ताहिक गतिविधिहरु लेखेका छन् आज पहिलो संगति दुईटा सेवाहरु हुन्छन् आज पहिलो अहिले 9 बजे देखि 10 बजे सम्म अहिले हुँदै छ अनि दोस्रो संगति बिहान 11 बजे देखि 12 बजे सम्म हुन्छ पहिलो पानामा देख्दै हुनुहुन्छ प्रार्थना जानकारी तथा संगतिका लागि सम्पर्क नम्बरहरु यहाँ दिएका छन् त्यसलाई तपाईले हेर्न सक्नुहुन्छ र सम्पर्क गर्न सक्नुहुन्छ अनि दोस्रो पाना पल्टाउनु भयो भने त्यहाँ हाम्रा साप्ताहिक गतिविधिहरु यस प्रकार छन् आइतबार बिहान 7:30 देखि 8 बजे सम्म टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ हेर्न नभुल्नु होला मंगलबार बिहान 9:20 देखि 9:40 बजे सम्म रेडियो नेपालबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ त्यो पनि सुन्न नभुल्नु होला र अरूलाई पनि बताउनु होला बुधबार बिहान 11 बजे देखि 12 बजे सम्म मध्य हप्ताको संगति र संगतिपछि दिदीबहिनी सम्मति छ र बेलुका 6 बजे जुम मिशन भेला हुन्छ यसपाली त हुँदैन होला हुन्छ भने यसपाली चाहिँ हुँदैन हाम्रो त्यो केही कारणहरुले गर्दा खेरि यसमा जुम आईडी दिएको छ हेर्न सक्नुहुन्छ शुक्रबार दिउँसो हामी 3 बजे देखि 4 बजे सम्म प्रार्थना संगतिमा यसै ठाउँमा हुने छौं र 4 बजे देखि 5 बजे सम्म सुसमाचार प्रचार गर्न हामी त्यो खोलाको दाया बाया यताउति हामी छरिन्छौँ र प्रभु येशूको सन्देश सुनाउँछौँ हामी बाइबल कलेजको कक्षाहरूमा तपाईँहरूलाई स्वागत छ अब 2-3 क्लासहरू मात्रै बाँकी छ अरू क्लासहरू यस सेसनको सिद्धिसकेको छ आगामी कार्यक्रम एउटा महत्त्वपूर्ण जरुरी सूचना छ हामीसँग ग्रेटर गेट चर्च 5 थरमा वैशाख 7 गतिदेखि 9 गते कन्फरेन्स हुन गइरहेको छ कन्फरेन्सको थिम रहेको छ मेरो पछि लाग मत्ती 4:19 यदि तपाईँ सहभागी हुन चाहनुहुन्छ भने अगुवाहरूसँग माथि डेस्कमा सम्पर्क गर्नुहोला आज नै गर्नुहोला पछि बुधबार बिहानैदेखि हिँड्नेछौँ यसपालिको मिसन फिल्ड ग्रेटर गेस्ट चर्च बुटोल जहाँ पास्टर बलु राणा राधिका राणा र आराधना राणा उनको छोरी आराधना राणा त्यहाँ सेवकाई गर्दै हुनुहुन्छ मण्डलीमा उहाँहरूको प्रार्थनाको विषय यस प्रकार छ हाम्रो परिवारको सुस्वास्थ्यको लागि भन्नुभएको छ मण्डली बनाउनको लागि मण्डली भवन बनाउनको लागि प्रभुले सबै कुरा जुटाउनु भएको होस् विश्वासीहरूको आत्मिक वृद्धिको लागि र सम्पूर्ण मण्डलीको स्वास्थ्यको लागि उहाँहरूले प्रार्थना माग्नुभएको छ हामी प्रार्थनामा सम्झनेछौँ र यो बिहानको अद्भुत डिभोसन हामी अन्तिम पानामा देख्छौँ योभन्दा 16:13 हामी कतिले पढ्यौँ कतिले पढ्न पाइन्छ भने पढ्नुहोला यो अद्भुत छ हुन्छ अब हामी पास्टर गणेश आउनुभन्दा अगाडि अलिकति छोटो परिचयात्मक वचन एकैछिन भन्नेछौँ त्यसको लागि कलसी 3:1-2 पठाउन सक्नुहुन्छ कलसी 3:1-2 जहाँ यसरी लेखेको छ यसकारण यदि तिमीहरू ख्रिस्टसित ख्रिस्टसँग युतिएका छौ भने माथिका कुराहरू खोज जहाँ ख्रिस्ट परमेश्वरको दाहिने हाततर्फ बसिरहनु भएको छ माथिका कुराहरूमा मन लगाओ पृथ्वीमा भएका कुरामा होइन आमेन साँच्चै यहाँ के भन्नु त्यसकारण यदि तिमीहरू ख्रिस्टसँग बिउतिएका छौ भने तपाईँ बिउचाउनु भएको छ ख्रिस्टसँगै कतिजना सहमति हुनुहुन्छ के दुविधामा कोही हुनुहुन्छ पक्कै पनि तपाईँ बिउचाउनु भएको छ मलाई एकैछिन रोकिन दिनुहोस् म एउटा सानो चुट्किला भन्छु
इन्डियातिरको कुरो हो, हिन्दी भाषीहरू पटना भन्ने ठाउँमा एउटा पसलमा गएछन् र उसले अलि हतारमा रहेछ, उसले भनेछ जल्दी जल्दी मुझे जल्दी मार्कर पेन जो भनेछ होइन। अनि त्यो पसलले वल्ल परेर हेरेछ, मुखमा यसो हेरेछ, अनि फेरि पनि जल्दी मुझे मार्कर जो भन्दोरहेछ। दुई तिनचोटि त्यो दोहोऱ्याएपछि पसलले अनि झाम्का झाम मारिदिएछ होइन, झाम्का झाम हानेछ र अनि फेरि अनि त्यसपछि पेन दिएछ अरे क्या। त्यसले कसरी भन्यो तपाईँ जान्नुहुन्छ, अनि त्यसले कसरी बुझ्यो त्यो पनि तपाईँ जान्नुहुन्छ। मार्कर पेन भनेको वास्तवमा मार्कर पेन होइन, त्यो हामी सबैलाई थाहा छ। त्यसले राम्ररी भनेन कि बुझ्नेले बुझेन तपाईँलाई थाहा नै छ यो सानो चुट्किलाबाट। पावलिया कलसीमा पनि यही कुरा बताउँछन्, यदि तिमीहरू ख्रिससँग बिउतिएका छौ भने, यहाँ त्यो ओरिजिनल ग्रिकमा चाहिँ यसरी हुन्छ कि तिमीहरू ख्रिस्टमा बिउतिएका हुनाले, अर्थात् अझै पावलले डक्ट्रिनमा लैजान्छन्, कलसी दुईको बारेमा रिमाइन्ड गराउँछन् अथवा सम्झना दिलाउँछन् कि बप्तिस्मामा तिमीहरू उहाँसँगै गाडियो, जसमा उहाँलाई मरेकाहरूबाट बिउताउनु हुने परमेश्वरको कार्यमाथि राखिएको विश्वासद्वारा तिनीहरू पनि बिउतियो। आमेन। परमेश्वरको कार्यमाथि राखिएको विश्वासद्वारा तिमीहरू पनि बिउतियो। यसकारणले हामी ख्रिस्टसँगै बिउतेका कुरालाई याद गरौँ। पावल भन्छन् यहाँ कि पाथीका कुरा खोज, किन माथिका कुरा खोज, माथि के छ? हामीलाई थाहा छ ख्रिस्ट यसै कन्टेक्स्टले भनेको छ, यसै टेक्स्टले भनेको छ कि ख्रिस्ट परमेश्वरको दाहिने हातपट्टि हुनुहुन्छ। हामीले हिब्रू 1:3 हेऱ्यौँ भने उहाँले आफैद्वारा हाम्रा पापहरूको शुद्धि गरेपछि उहाँ उच्च स्थानमा परमेश्वरको दाहिने हातपट्टि विराजमान हुनुहुन्छ। कहाँ हुनुहुन्छ हाम्रो ख्रिस्ट? स्वर्गमा होइन, परमेश्वरको दाहिने हातपट्टि विराजमान हुनुहुन्छ। हाम्रो पाप हरण गरेपछि, उहाँले क्रुसमा रगत बगाएपछि, सिद्धिएको कार्यद्वारा उहाँले अहिले हाम्रो मुक्ति पुरा गरेपछि उहाँ अहिले परमेश्वरको दाहिने हातपट्टि विराजमान हुनुहुन्छ। त्यहाँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। हामी त्यहाँ हेर्छौँ, त्यहाँ ख्रिस्ट हुनुहुन्छ, हामी त्यहाँ हेर्छौँ। त्यहाँ हाम्रो घर छ, हाम्रो अनन्तको घर त्यहाँ छ, हाम्रो नागरिकता त्यहाँ छ, त्यस कारणले हामी त्यहाँ हेर्छौँ। हाम्रो गन्तव्य त्यहाँ छ, यसैले हामी त्यहाँ हेर्छौँ। यसैले हाम्रो हृदय लगाउँ, माथिका कुरा खोजौँ भनेको हाम्रो हृदय लगाउँ, हाम्रो मन त्यहाँ टिकाउँ र सधैँ रहने कुरा छ त्यहाँ, आनन्दका कुरा होइन, कहिले नसिधिने कुरा छ। पृथ्वीका कुराहरू त एक दिन सिधिन्छन्, एक दिन बिलाएर जानेछ, यी क्षणिक मात्र हुन्छन्। यसैले हामीले माथिका कुराहरू जुन अनन्तसम्म रहन्छन् तिनलाई हामीले एकदमै याद गरिरहनुपर्छ। हामी त्यही कुरामा हाम्रो त्यो खोजिरहनुपर्छ, खोज्ने एकचोटि खोज्ने छोड्दिनँ होइन, त्यसमा खोजिरहनुपर्छ, त्यसमा मन लगाइरहनुपर्छ। फिलिपी 3:13-14 हामी के पाउँछौँ भने, पछिल्तिरका कुराहरू बिर्सेर अघिल्तिरका कुराहरूतिर लाग्दै ख्रिस्ट येशूमा परमेश्वरको उच्च बोलावको पुरस्कारको निम्ति म निशानातिर दौड्दछु। आमेन। म निशानातिर, मेरो निशाना के हो? स्वर्ग, जहाँ ख्रिस्ट परमेश्वरको दाहिने हातपट्टि हुनुहुन्छ। मोसाले पनि हामी थाहा पाउँछौँ, हिब्रू एघारमा हामीले थाहा पाउँछौँ कि मोसाले मिश्रको धन सम्पत्ति भन्दा बरु स्वर्गतिर उनले इनामतिर मन लगाए। यसैले हाम्रो इनाम, हाम्रो निशाना स्वर्गतिर, जहाँ हाम्रो ख्रिस्ट हुनुहुन्छ, जहाँ हाम्रो घर छ, हामी त्यतैतिर हृदय लगाउँछौँ, हामी त्यतैतिर मन लगाउँछौँ, पृथ्वीका कुरामा होइन। आमेन। हुन्छ, अब यसपछि पास्टर गणेश आउँदै हुनुहुन्छ, उहाँलाई ताली बजाएर स्वागत। के हुन्छ सबैलाई जय मसी। स्वागत छ हजुरहरूलाई आजको संगतिमा। हामी खुसी छौँ होइन र? खुसी छौँ कि आज हामी येशू ख्रिस्टलाई हेर्ने भन्ने विषयमा हेर्नेछौँ कि। त्यसको निम्ति हिब्रू 12:1
दुई पदलाई हामी हेर्ने छौँ. हिब्रू 12 अध्यायको दुई पदलाई त्यही हो, मलाई लाग्छ यसले हामीलाई उत्साह दिनेछ र केही पुराना खण्डका पुराना करारका खण्डहरूलाई पनि हामी हेर्नेछौँ. जब हामी हिब्रू 12 को दुई पदमा हामी हेर्छौँ भने यसु ख्रिस्टलाई हेर्नको निम्ति भनिएको छ. कसलाई? यसु ख्रिस्टलाई हेर्नको निम्ति. ओके, एउटा प्रश्न छ होइन, हामी कसलाई हेरिरहेका छौँ? हाम्रो आँखाले चाहिँ हो यतिखेर तपाईँले मलाई हेरिराख्नु भएको छ अथवा होइन हामी एकअर्कालाई हेरिरहेका छौँ, तर हाम्रो मन चाहिँ कता छ? होइन, अघि पास्टर लवले भन्नुभयो जस्तै होइन स्वर्गतिर मन लगाओ. होइन, हामी हाम्रो यसु ख्रिस्टलाई हेर्नु भन्नुको मतलब के हो? हामी हाम्रो सम्पूर्ण ध्यान चाहिँ यसु ख्रिस्टमा लगाउँछौँ. मेरो ध्यान चाहिँ मेरो जीवनमा, मेरो जीवनको ध्यान चाहिँ अरू कुराहरूतिर छैन, तर मेरो जीवनको ध्यान चाहिँ यसु ख्रिस्टतिर छ मेरो जीवनमा. यो चाहिँ यसले बताउन खोजेको हिब्रू 12 को दुई. हाम्रो विश्वासका कर्ता र सिद्ध पार्नुहुने यसुलाई हेर्दै वाओ. होइन, हाम्रो विश्वासका कर्ता र सिद्ध पार्नुहुने यसुलाई हेर्दै, जसले आफ्नो अघिल्तिर राखिएको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको शासना सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो. ओके, यो 12 अध्यायमा तपाईँले हेर हेर भन्ने शब्द बारम्बार पाउनुहुन्छ. अलिकति तल गएपछि स्वर्गीय यरुसलेमलाई हेर, होइन, त्यो चाहिँ जुन स्वर्गीय यरुसलेममा तपाईँ हामी बस्नेछौँ, त्यो चाहिँ एउटा सहर हो, कुनै मानिस होइन. कतिले माता भन्छन् तिनीहरूको दिमाग नभएको कारणले, तर एउटा सहर हो. होइन, बाइबल स्पष्ट छ, पछि गएर प्रकाशको पुस्तकमा राम्रोसँग त्यसलाई व्याख्या गरिएको छ. ओके, यहाँ भनेपछि यसु ख्रिस्टलाई हेर, होइन, विश्वासीहरूलाई चाहिँ यसु ख्रिस्टलाई हेर्नको निम्ति भनिएको छ. यसु ख्रिस्टलाई हेर्नु भन्नुको मतलब मेरो सम्पूर्ण ध्यान म यसु ख्रिस्टतिर लगाउँछु. मेरो सम्पूर्ण ध्यान, मेरो सम्पूर्णत्व अथवा मेरो जीवनको ध्यान नै, अनि मेरो ध्यान चाहिँ म यो जीवन जिउँदैछु, यो पृथ्वीमा म बसिरहेको छु, हो यो पृथ्वीमा म धेरै कुराहरू देखाउँला, तर मेरो जीवनको ध्यान चाहिँ म यसु ख्रिस्टमा लगाउँछु. मेरो जीवनको केन्द्र चाहिँ यसु ख्रिस्टलाई मैले राखिरहेको छु. भनेपछि यसु ख्रिस्टमा चाहिँ ध्यान लगाउने होइन एउटा साधारण भनौँ न विषय रहेको हामी पाउन सक्छौँ. ठिक, अब त्यसपछि हामी अर्को एउटा खण्डलाई पनि हेर्नेछौँ. ओके, यो हिब्रू 12 को दुईलाई याद गर्दै प्रस्थान 21 अध्यायको 4 पददेखि उता, होइन, एक दुई हप्ता अगाडि पास्टर लवले यसलाई पनि प्रचार गर्नुभएको थियो परिचयको वचनमा, होइन, जुन राम्रो थियो. गन्ती 21 को 4 पददेखि उता, अनि उनीहरू यदमको देशलाई फेरो मारेर जान भनी होर पहाडबाट लाल समुद्रको बाटो भएर हिँडे, अनि बाटोले गर्दा मानिसहरूको मन साह्रै अधीर भयो. ओके, यसले भन्न खोजेको के हो? इजरायलीहरू लामो समयसम्म मिश्रको दासत्वमा बसेका छन् होइन, प्रस्थान 1 अध्याय हामी हेर्छौँ भने, अनि त्यसपछि परमेश्वरले जब इजरायलीहरूले कराउँछन् कि हामी दुःखमा रह्यौँ, उनीहरूले परमेश्वरलाई पुकार्छन्, त्यसपछि परमेश्वरले सुन्नुहुन्छ, अनि मूसालाई परमेश्वरले बोलाउनुहुन्छ, अनि मूसाको नेतृत्वमा चाहिँ परमेश्वरले इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट निकालेर लैजाने योजना गर्नुहुन्छ. भनेपछि अब मिश्र देशबाट होइन इजरायलसम्म प्रतिज्ञाको देशसम्म उनीहरूले यात्रा गर्नु पर्यो, अनि यात्रा गर्ने क्रममा चाहिँ उनीहरू एउटा यस्तो ठाउँमा आइपुग्छन् जुन ठाउँमा उनीहरू आएर बसिरहेका हुन्छन्, अनि उनीहरू अगाडि जानलाई प्रतिज्ञाको भूमिमा जानलाई केही दिन मात्र बाँकी हुन्छ, छोटो बाटो उनीहरूले जानुपर्ने हुन्छ, तर त्यो बिचमा चाहिँ यदोमीहरू छन्, अनि इजरायलीहरू चाँडो प्रतिज्ञाको भूमिमा जानको निम्ति एउटा बाटो उनीहरू जानुपर्थ्यो, तर त्यो बाटोमा चाहिँ यदोमीहरू थिए, एउटा जाति थिए, यदोमी जातिहरू थिए, होइन, तपाईँले 20 अध्यायमा पढ्नुभयो भने पाउनुहुन्छ. अनि उनीहरूले भन्छन् होइन हामी तिमीहरूलाई यो इलाका भएर जान दिँदैनौ, हाम्रो भूमि बाटो प्रयोग हाम्रो भूमि चाहिँ प्रयोग गरेर जान दिँदैनौ, यस्तो लाग्छ हामीलाई पारी जानु छ. अनि हामी भन्छौँ यो पुलबाट गयो भने सजिलो हुन्छ, तर त्यो पुलका मान्छेहरूले के भन्छन्, अब तिमीहरूलाई हामी जानै दिँदैनौ, यहाँबाट जानै दिँदैनौ भने जस्तै, त्यसो भयो भने अब के गर्नु पर्यो, हामीलाई माथि गएर होइन उताबाट घुमेर चाहिँ पछाडि पर्केर घुमेर चाहिँ फेरि पारी जानु पर्यो. यहाँ चाहिँ त्यस्तै भएको छ होइन, इजरायलीहरूलाई चाहिँ यदोमीहरूले जान दिँदैनन्, अनि तिमीहरू हाम्रो इलाकामा प्रवेश नगर, कारण तिमीहरू हाम्रो सङ्ख्याभन्दा बढी छौ र तिमीहरूले हामीलाई आक्रमण गरेर हाम्रो देश कब्जा गर्छौ, त्यही भएर यसबाट नजाऊ. अनि त्यसपछि अब इजरायलीहरू चाहिँ अलिकति पछाडि फर्केर चाहिँ लामो बाटो जानुपर्ने भयो, अनि जसको कारणले गर्दाखेरि चाहिँ यहाँ थियो यो घटना भइरहेको छ. अनि चार पदमा हामी हेर्छौँ भने
अनि उनीहरू यदेमको देशलाई फेरो मानेर मारेर जान भनी होर पहाडबाट लाल समुद्रको बाटो भएर हिँडे अनि बाटोले गर्दा मानिसहरूको मन सारै अधीर भयो हैन यहाँ छेउ चाहिँ 20 लाख यहुदीहरू छन् उनीहरू यात्रा गर्दै छन् अनि उनीहरूलाई छोटो बाटोबाट चाहिँ जान दिएनन् यदोमीहरूले त्यसको कारणले के गर्नु पर्यो अब घुमेर जानु पर्यो हैन अघि त्यो पछाडी फड्केर चाहिँ घुमेर उनीहरू जानु पर्यो अनि यहाँ छेउ भनेको छ जसको कारणले उनीहरूको मन चाहिँ अधीर भयो र उनीहरूको मन तितो भयो हैन मनमा उनीहरूले धैर्यता गुमाए कारण किन छोटो बाटो थियो तर हामीलाई लामो बाटो चाहिँ यहाँ छेउ जानु परिरहेको छ अनि पाँच पदमा तब ती मानिसहरूले परमेश्वर र मोसाको विरोधमा बोले अनि उनीहरूले भन्छन् यस उजाड स्थानमा मर्नका निम्ति तपाईँहरूले किन हामीलाई मिश्रबाट निकालेर ल्याउनु भयो किनकि यहाँ न रोटी छ न पानी छ अनि हाम्रो प्राणले यस तुच्छ भोजनलाई घृणा गर्छ मलाई लाग्छ उनीहरूले मन नलाग भन्दैछन् छ तब परमप्रभुले ती मानिसहरूका बिचमा अति विषालु सर्प पठाउनु भयो कि उनीहरूको हृदय चाहिँ अधीर भएको कारण किन उनीहरूले बाटोलाई हेर्दैछन् अनि उनीहरूले बाटोलाई हेर्दैछन् खास उनीहरूले हेर्नुपर्ने चाहिँ कसलाई हेर्छ अनि जब हामी प्रस्थान 13 अध्यायको 21 22 हामी हेर्छौँ भने मलाई लाग्छ हामीले त्यसलाई हेर्नु पनि पर्छ हामी जाउँ होइन प्रस्थान 13 अध्यायको 21 र 22 प्रस्थान 13 अध्यायको 21 र 22 हेर्नुहोस् है यो चाहिँ अद्भुत प्रबन्ध थियो इजरायलीहरूलाई बाटोमा हिँड्नको निम्ति प्रस्थान 13 21 र 22 अनि तिनीहरू दिन रात हिँड्न सकुन् भनेर परमप्रभु दिनमा तिनीहरूलाई बाटो देखाउनलाई बादलको खामामा भई अनि राति तिनीहरूलाई उज्यालो दिनलाई आगोको खामामा भई तिनीहरूको अघि अघि जानुभयो मानिसहरूको सामुबाट न ता दिनमा बादलको खामो हट्यो न राति आगोको खामो नै हट्यो भनेपछि यो पदले भनेअनुसार परमेश्वरले इजरायलीहरूलाई प्रतिज्ञाको भूमिसँग लानको निम्ति उहाँले डोर्याइरहनु भएको थियो परमेश्वरको जीवित उपस्थिति त्यहाँ थियो दिनमा उहाँ खाबोमा हुनुहुन्थ्यो रातमा उहाँ आगोको खाबोमा हुनुहुन्थ्यो वास्तवमा उनीहरूले हेर्नुपर्ने चाहिँ परमेश्वरलाई हो त्यो चाहिँ ख्रिस्ट हुनुहुन्छ होइन जो उनीहरूको बिचमा उपस्थिति हुनुहुन्छ यीशु ख्रिस्ट हुनुहुन्छ उनीहरूले हेर्नुपर्ने चाहिँ यीशु ख्रिस्टलाई तर उनीहरूको मनमा के छ होइन कहिलेकाहीँ परमेश्वरको योजना अनुसार हामी बाङ्गो टिङ्गो बाटो हिँड्नुपर्ने हुनसक्छ होइन हाम्रो जीवनमा सबै कुराहरू ठिकठाक हुन्छ भन्ने छैन होइन कहिलेकाहीँ अप्ठ्यारो परिस्थिति आउँछ कहिलेकाहीँ चाहिँ सजिलो परिस्थिति आउँछ होइन यो पापले र पतनले भरिपूर्ण भएको संसार यस्तै छ यहाँ चाहिँ विश्वासीको जीवनमा पनि यस्तै हुन्छ होइन हामीलाई पनि ब्याक्टेरियाले रोगी बनाउँछ भाइरसले रोगी बनाउँछ अनि हामीलाई थाहा छ यो चाहिँ पापले भरिएको संसार हो पतनले भरिएको संसार हो जसको हाकिम चाहिँ शैतान हो र उसका दुष्ट आत्माहरू अनि यहाँ चाहिँ कुनै पनि कुराहरू सहज हुँदैन त्यही भएर हामी यीशु ख्रीष्टको राज्यलाई हेरिरहेका छौँ हाम्रो निम्ति क्रुसमा टाँगिनुहुने यीशु ख्रीष्टले एक दिन यो संसारमा शासन गर्नुहुनेछ अनि हामी उहाँसँग सदा रहने उहाँको शासन चाहिँ सिद्ध हुनेछ र बाइबलले बताउँदछ यीशु ख्रीष्टको हजार वर्ष शासन चाहिँ यो संसारमा अक्षरश हुँदछ अनि त्यतिखेर चाहिँ यीशु ख्रीष्टले सिद्ध रूपमा शासन गर्नुहुनेछ अनि त्यो शासन नआउन्जेलसम्म जुनसुकै मानिसले जेसुकै गरून् यहाँ ठिकठाक हुनेवाला छैन यो दुष्टले भरिपूर्ण संसार हो यो पापले भरिपूर्ण संसार हो अनि यहाँ छेउ मानिसहरूलाई यीशु ख्रीष्टको खाँचो छ अरू कुराको होइन अनि यीशु ख्रीष्टले त्यहाँ छेउ चाहिँ शासन गर्नुहुनेछ अनि यहाँ छेउ हामी हेर्छौँ भने इजरायलीहरूले पनि उनीहरूको छेउमा होइन परमेश्वरले अगुवाई गरिरहनु भएको दिनमा बादलको खामो र रातमा आगोको खामो भएर यीशु ख्रीष्टले डोर्याइराख्नु भएको थियो यो चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ जसले यी खाँबोमा भएर यी मानिसहरूलाई डोर्याउँदै हुन्छ उनीहरूले चाहिँ यीशु ख्रीष्टलाई हेर्नुपर्ने हो अलिकति बाटो अप्ठ्यारो छ विशेष गरेर जुन बाटो उनीहरू जान्छन् अनि त्यो बाटो चाहिँ अलिकति लामो भयो पहिलो कुरा कारण किन यदोमीहरूले जान दिएनन् अनि दोस्रो कुरा यो अलिकति पहाडी बाटो भएको हुनाले अलिकति खाल्टाखुल्टी बढी भएको अलिकति ढुङ्गाको बाटोहरू बढी भएको कारणले उनीहरूको मन चाहिँ अधीर भएको अनि याद गरौँ त जब हाम्रो जीवनमा अप्ठ्यारो परिस्थिति आउँछ तब हाम्रो परमेश्वरप्रतिको प्रतिक्रिया कस्तो हुन्छ होइन परमेश्वरको वचनप्रतिको प्रतिक्रिया कस्तो हुन्छ होइन हाम्रो आत्मिकताप्रतिको प्रतिक्रिया चाहिँ कस्तो हुन्छ अनि यहाँ चाहिँ इजरायलीहरूले चाहिँ के गर्छ उनीहरूको मन चाहिँ अधीर भयो कारण हामीलाई यति सजिलै छोटो बाटो नलगेर किन हामीलाई यो लामो बाटो घुमाएर यहाँ छेउ परमेश्वरले लगिरहनु भएको छ त्यति पनि हेर त यहाँ छेउ खाल्टाखुल्टी छ यहाँ छेउ ढुङ्गेनी जमिन छ अनि यस्तो बाटो हामी हिँड्नु पऱ्यो भनेर उनीहरूको मन चाहिँ के भयो अधीर भयो अनि त्यसपछि उनीहरूले के भने परमेश्वरको विरुद्ध
अघि प्रस्थान एक अध्यायमा हेर्नु भयो भने मिस्त्रीहरूले यति दबाउँछन् उनीहरूलाई यति थिचोमिचो गर्छन् त्यतिखेर परमेश्वर लौन हामीलाई बचाउनुहोस् खोइ हाम्रो पिता पुर्खाको परमेश्वर जब परमेश्वरले बचाउँदै हुनुहुन्छ र एउटा प्रतिज्ञाको भूमिमा लाँदै हुनुहुन्छ अनि यो एउटा छोटो यो खाल्टाखुल्टीको यात्रा गर्नुपर्दा उनीहरूको मन चाहिँ दुखित भएको होइन अमिलो भएको उनीहरूले परमेश्वरको जन मोसा विरुद्ध र परमेश्वर विरुद्ध चाहिँ यहाँ थियो गनगन गरेको हामी पाउन सक्छौँ त्यसको मतलब के हो अनि उनीहरूले चाहिँ उनीहरूको छेउमा रहेको दिनमा बादलको खाम हो र रातमा आगोको खामोलाई यसो फ्रेसलाई हेर्नुको साटो उनीहरूले बाटोलाई हेरिरहेका थिए होइन बाटोको ग्राभेललाई हेरिरहेका थिए खाल्टाखुल्टीलाई हेरिरहेका थिए लामो बाटोलाई हेरिरहेका थिए अनि उनीहरूले यहाँ छेउ धैर्यता होइन गुमाएको हामी पाउन सक्छौँ अनि त्यसपछि परमेश्वरले के गर्नुहुन्छ होइन छ पदमा परमेश्वरले हामीलाई यस्तो गर्नुहुन्न उहाँ अनुग्रही हुनुहुन्छ तर यहाँ चाहिँ हेरौँ तब परमप्रभुले ती मानिसहरूको बिचमा अति विशालु सर्प पठाउनु भयो र तिनले ती मानिसहरूलाई डसे अनि इजरायलका धेरै मानिसहरू मरे वा यसमा धेरै सन्देश हामी प्रचार गर्न सक्छौँ तर आजको विषयमा हामी चाँडो प्रवेश गरिहाल्छौँ यसकारण ती मानिसहरू मोसा कहाँ आएर भने हामीले पाप गरेका छौँ किनकि हामी परमप्रभु र तपाईँको विरुद्धमा बोल्यौँ परमप्रभुलाई प्रार्थना गरिदिनुहोस् र उहाँले हामीबाट यी सर्पहरू हटाइदिउँ अनि मोसाले ती मानिसहरूका निम्ति प्रार्थना गरे तब परमप्रभुले मोसालाई भन्नुभयो तिमीले आफ्ना निम्ति अति विषालु सर्प बनाऊ र त्यसलाई एउटा खाबामाथि झुन्ड्याऊ अनि यस्तो हुनेछ सर्पले डसेको हरेक मानिसले जब त्यसलाई हेर्छ तब त्यो बाँच्नेछ तब मोसाले एउटा पित्तलको सर्प बनाए त्यसलाई एउटा खाबामाथि झुन्ड्यायो अनि यस्तो भयो सर्पले कुनै मानिसलाई डसेको थियो भने त्यसलाई त्यसले पित्तलको सर्पलाई हेऱ्यो तब त्यो बाँच्यो भनेपछि के भयो अनि यो यसो फ्रेसको क्रुसको कार्यको सुन्दर चित्र रहेको हामी पाउन सक्छौँ जुन यहुन्ना 3 अध्यायमा व्याख्या गरेको छ तर हामी त्यहाँ छेउ जाँदैनौँ अनि जब विषालु साँपहरूले चाहिँ उनीहरूलाई टोक्न थाल्यो अनि आफ्नो छेउमा आफ्ना मानिसहरू मरेको उनीहरूले देखे त्यसपछि उनीहरूले थाहा पाए कि हामीले परमेश्वरको विरुद्धमा बोलेर गलत गऱ्यौँ हामीले परमेश्वरको अभिषिक्त जन मोसाको विरुद्धमा बोलेर हामीले गलत गऱ्यौँ त्यही भएर उनीहरू मोसा कहाँ जान्छन् अनि मोसाले प्रार्थना गर्छन् अनि त्यसपछि परमेश्वरले भन्नुहुन्छ एउटा पित्तलको सर्प बनाऊ अनि त्यसपछि त्यसलाई सबै मानिसले देख्ने गरेर राख अनि जसलाई सर्पले डस्छ त्यसले चाहिँ त्यो पित्तलको सर्पलाई हेरोस् र त्यसपछि त्यो के होस् बाँचोस् अनि त्यस्तै हुन्छ यहाँ चाहिँ त्यस्तै हुन्छ भन्नुको मतलब के हो यहाँ चाहिँ कुनै मलम लगाउन भनिएन कुनै उपचार गर्नको निम्ति भनिएन तर त्यो व्यक्ति चाहिँ जब त्यो मोसाले बनाएको जब त्यो पित्तलको सर्पलाई जो उचालिएको थियो त्यसलाई हेर्न बित्तिकै उनीहरू निको हुन्थ्यो भनेपछि त्यसको मतलब यो परमेश्वरले निको पार्दै हुनुहुन्छ यहाँ चाहिँ परमेश्वरले निको पार्दै हुनुहुन्छ अनि तिमीहरू खाल्टाखुल्टीलाई नहेर यीशु ख्रीष्टलाई हेर अनि तिमीहरू खाल्टाखुल्टी बाटो लामो बाटोलाई हेर्दैछौ जसको कारणले तिमीहरू विचलित भएको छौ वास्तवमा तिमीहरूले हेर्नुपर्ने चाहिँ यीशु ख्रीष्टलाई हो जसरी अघि हामीले हिब्रु 12 अध्यायको 2 पदमा हरेक विश्वासीलाई यीशु ख्रीष्टलाई हेर्नको निम्ति भनिएको हो यो संसारमा खाल्टाखुल्टी धेरै छ अनि यो संसारमा अवरोधहरू छ यो संसारमा अवश्य पनि हाम्रो लागि यो संसार होइन यीशु ख्रीष्टले भन्नुहुन्छ तिमीहरू यो संसारमा छौ तर तिमीहरू यो संसारका होइनौ अनि त्यही भएर यीशु ख्रीष्टले भन्नुहुन्छ यहोन्ना 14 1-6 सम्म मेरो पिताको घरमा तिमीहरूको निम्ति बस्ने ठाउँ धेरै छ कारण किन यो पृथ्वीमा तिमीहरू धेरै बस्नु पर्दैन म तिमीलाई प्रेम गर्छु म तिमीलाई प्रेम गर्छु र तिम्रो निम्ति एउटा सुन्दर स्थान मसँग छ अनि त्यो चाहिँ हो मेरो पिताको घरमा त्यही भएर हामी यो संसारमा रहन्जेसम्म जब हाम्रो जीवनमा खाल्टाखुल्टीहरू आउँछ अनि याद गरौँ जब हामी यीशु ख्रीष्टलाई हेर्छौँ भने यीशु ख्रीष्टलाई हेर्छौँ भने अनि यी खाल्टाखुल्टीहरू केही पनि हुँदैन अनि जीवनका परिस्थितिहरू केही हो त्यो छ तर हामी सजिलै पार गर्छौँ हामी एकछिन दुःख कष्ट उठाउँछौँ अनि एकछिन हामी प्रभु गाह्रो भइरहेको छ मलाई तपाईँको शक्ति दिनुहोस् सामर्थ्य दिनुहोस् हामी भन्छौँ अनि त्यसपछि हामी हिँड्छौँ अनि त्यो सधैँ त्यसरी हिँड्नु पर्दैन हामी पारै पुग्छौँ हामी प्रतिज्ञाको भूमिमा पुग्छौँ अनि यो दृष्टिकोण चाहिँ होइन इजरायलीहरूलाई यतिखेर आवश्यकता छ अनि आजको जीवनमा पनि हरेक विश्वासीले चाहिँ यीशु ख्रीष्टलाई हेर्न जरुरी छ अनि यीशु ख्रीष्टलाई हेर्ने विश्वासीले चाहिँ यो जीवनको दुःख कष्टलाई सजिलैसम्म सामना गर्दछ हो त्यहाँ चाहिँ दुःख कष्ट ठुलो होला पीर मर्का ठुलो होला जीवनको परिस्थिति चाहिँ ठुलो होला तर यीशु ख्रीष्टलाई हेर्ने विश्वासीले चाहिँ त्यसलाई सजिलै सामना गर्दछ कारण किन जसले यीशु ख्रीष्टलाई हेर्छ यीशु ख्रीष्टले त्यसलाई जीवनको
यी परिस्थितिहरूसँग जुध्नको निम्ति येशू ख्रीष्टले सामर्थ्य दिनुहुन्छ। विश्वासीले जसले दैनिक जीवनमा येशू ख्रीष्टलाई हेरिरहेको हुन्छ, येशू ख्रीष्टलाई हेर्ने विश्वासीले येशू ख्रीष्टबाट निरन्तर सामर्थ्य पाइरहेको हुन्छ र अब ऊ खाल्टा खुल्टीमा हिँड्न सक्छ। यस्तो लाग्छ ऊ खुसी छ, उसको जीवनमा जस्तो सुकै होस् उस खुसी छ, कारण किन उसको ध्यान उसको जीवनको केन्द्र माथितिर छ, त्यो चाहिँ येशू ख्रीष्टतिर छ। होइन इजरायलीहरूले यहाँ छेउ बाटोलाई हेरे, होइन कतिपय अवस्थामा हामी आफैले आफैलाई हेर्छौँ, यता जब हामी आफैले आफैलाई हेर्छौँ भने कतिपय अवस्थामा हामी आफैले आफैलाई हेर्छौँ जसको कारणले हामी चाँडै निराशा बन्छौँ। यदि हामी आफैले आफैलाई हेर्छौँ त्यही भएर येशू ख्रीष्टलाई हेर्नको निम्ति भनिएको छ, होइन म कस्तो छु त्यसले ठुलो फरक राख्दैन, तर म येशू ख्रीष्टमा को हुँ, येशू ख्रीष्टले मलाई के बनाउनु भएको छ त्यसले चाहिँ ठुलो फरक पार्दछ। येशू ख्रीष्टले मलाई मुक्ति दिनुभएको छ, येशू ख्रीष्टले मलाई मेरा पापहरू क्रुसमा लिएर मर्नुभएको छ, चिहानमा गाडिनु भएको छ, तेस्रो दिनमा बौरी उठ्नु भएको छ, त्यसपछि उहाँलाई मैले विश्वास गरेँ, उहाँले मलाई स्वीकार्नु भएको छ, उहाँले मलाई परमेश्वरको सन्तान बनाउनु भएको छ, उहाँले मलाई स्वर्गीय स्थानहरूमा राख्नु भएको छ, मैले छुटकारा पाएको छु, मेरो पापको क्षमा भएको छ, म स्वर्गको नागरिक भएको छु, म अनन्तसम्म परमेश्वरको साथमा रहेको छु। तपाईँ र म चाहिँ त्यो हौँ, हामी चाहिँ त्यो हौँ। त्यही भएर हामी आफैलाई हेर्दैनौँ। यदि हामी आफैलाई हेर्छौँ भने पनि परमेश्वरको दृष्टिकोणबाट हामी आफैलाई हेर्छौँ, हाम्रो आफ्नै दृष्टिकोणबाट हामीलाई होइन। होइन जब हामी आफ्नै दृष्टिकोणले हामीलाई हेर्छौँ भने मसँग चाहिँ पैसा छैन, मसँग चाहिँ मेरो विषयमा मानिसहरूले कुरा गर्दैनन्, मेरो विषयमा मानिसहरूले सोच्दैनन्, अनि त्यसपछि म कति म कस्तो अवस्थामा छु, म कस्तो परिस्थितिमा छु, मलाई कसरी जान्छ, होइन हामी आफैले आफैलाई नहेरौँ। यदि हामी आफैले आफैलाई हेर्छौँ भने परमेश्वरको दृष्टिकोणबाट हामी आफैलाई हेर्छौँ, अनि परमेश्वरले हामीलाई कसरी हेर्नुहुन्छ, उहाँको पुत्रमा हेर्नुहुन्छ। विश्वासीलाई चाहिँ जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गर्छौँ त्यही दिन परमेश्वरले हामीलाई येशू ख्रीष्टमा लगेर राख्नुहुन्छ, अनि जब परमेश्वरले हेर्नुहुन्छ उहाँको पुत्रमा हामीलाई हेर्नुहुन्छ, अनि हामी हेर्छौँ भने पनि परमेश्वरको दृष्टिकोणबाट हामी आफैलाई हेर्छौँ। कहिलेकाहीँ हामी विफल हुन्छौँ, अनि कहिलेकाहीँ हामी निराश हुन्छौँ, अनि अर्को त कहिलेकाहीँ हामी मानिसहरूलाई हेर्छौँ, अनि कहिलेकाहीँ हामी मानिसहरूसँग तुलना गर्छौँ, त्यो मानिस जस्तो म किन भएन, त्यो मा कहिलेकाहीँ विश्वासीहरूले संसारको मानिसहरूलाई हेर्छन् अनि आफूभन्दा बढी खुसी देख्छन्। अनि मलाई लाग्छ उडाउ पुत्रको त्यस्तै थियो, अनि उडाउ पुत्र जुन लुका 15 अध्यायमा हामी देख्छौँ ऊ पिताको घरमा छ, अनि मलाई लाग्छ उसले संसारमा रमाइरहेका मानिसहरू देख्छ, अनि उसले भन्छ ओहो मेरो पिताको पनि यति धेरै सम्पत्ति छ, अनि यो सम्पत्तिलाई बेचेर म पनि त्यो संसारमा जान पाएँ र त्यो संसारका थोकहरू हासिल गर्न पाएँ। वाह, होइन अनि कहिलेकाहीँ हामी मानिसहरूलाई हेर्छौँ भने पनि हामीलाई त्यस्तो लाग्छ, ओ यिनीहरू त हामीभन्दा पनि बढी खुसी छन् कि क्या, ओ यिनीहरूलाई त सबै कुराहरू पुगेको छ कि क्या, यिनीहरू चाहिँ सन्तुष्ट छन् कि क्या भने उडाउ पुत्र पनि जब आफ्नो पिताको घर पिताको सबै आफ्नो भागमा पर्ने सम्पत्ति बेचेर जान्छ अनि केही समय त ऊ संसारमा रमाउँछ, तर यो संसार चाहिँ पिताको घर जस्तो होइन, अनि पिताले जस्तो प्रेम गर्ने यो संसारमा कोही पनि मानिस छैन, अनि उससँग पैसा हुन्जेलसँग उसको पैसा उडाउनको निम्ति उसका साथीहरू धेरै छन्, तर जब ऊसँग पैसा सिद्धिन्छ अनि त्यसपछि सुँगुरको चारो खानको निम्ति जब ऊ परिचित हुन्छ अनि छेउमा बिचरा भन्ने मानिससम्म पनि छैन, तिम्रो यस्तो हालत भयो है अब म तिमीलाई एक छाक दिन्छु भन्ने पनि मानिसहरू थिएन, कारण किन उसको ध्यान चाहिँ होइन संसारमा थियो, ऊ पिताको घरमा यदि उसको पितामा उसको ध्यान भएको भए होइन उसले आफ्नो पिताको घरलाई छोड्ने थिएन। त्यही भएर हामी यो संसारलाई हेर्दैनौँ, त्यही भएर हामी अरू मानिसहरूलाई हेर्दैनौँ, हामी मानिसहरूलाई हिँडेर यो विश्वासी मानिसहरूलाई हेरेर चाहिँ यो विश्वासी जीवन जिउन सक्दैन। याद छ जब मानिसहरूलाई हामी हेर्छौँ भने बाजेबाजे हामी मानिसलाई त्यो मानिसलाई हामी हेर्छौँ जसले येशू ख्रीष्टलाई पछ्याइरहेको छ, हामी त्यो विश्वासीलाई हेर्छौँ यदि हेर्छौँ भने जसले चाहिँ येशू ख्रीष्टलाई पछ्याइरहेको छ, अनि हामी त्यो पास्टरलाई हेर्छौँ जसले चाहिँ येशू ख्रीष्टलाई पछ्याइरहेको छ, हामी त्यो अगुवालाई चाहिँ हेर्छौँ जसले चाहिँ येशू ख्रीष्टलाई पछ्याइरहेको छ, अनि हामी चाहिँ त्यो विश्वासीलाई हेर्छौँ यदि हेर्नै पर्छ भने जसले चाहिँ येशू ख्रीष्टलाई पछ्याइरहेको छ, जसले चाहिँ येशू ख्रीष्टलाई हेरिरहेको छ, जसले चाहिँ हामीलाई येशू ख्रीष्टलाई हेर्नको निम्ति भनियोस्, अनि त्यही भएर जब हामी एकअर्कालाई सल्लाह दिन्छौँ हामीले यो सल्लाह दिन जरुरी छ कि येशू ख्रीष्टलाई हेर, तिम्रो जीवनमा के भइरहेको छैन, कहिलेकाहीँ हामी परिस्थितिलाई हेर्छौँ, अनि याद गरौँ जब हाम्रो जीवनमा भएको नकारात्मक परिस्थितिहरूलाई हामी हेर्छौँ, अनि हाम्रो जीवनमा कहिलेकाहीँ घटी कमी हुन्छ, कहिलेकाहीँ दुःख कष्ट आउँछ, होइन कहिलेकाहीँ हामीलाई थाहा छ यी हाम्रा जीवनका परिस्थितिहरू,
त्यसको धेरै परिस्थितिहरू हुन्छ र हामी भन्छौं एउटा समस्या आउँछ अनि त्यो समस्यालाई बल्ल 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 पाल्यो अर्कोतिर प्वाल परिसक्छ अनि त्यसपछि फेरि त्यो प्वाल परेको ठाउँमा फेरि अलिकति टाल्न खोज्यो अलिकति टाल्न खोज्यो बल्ल बल्ल टाल्यो फेरि अर्को ठाउँमा प्वाल पर्छ यस्तो लाग्छ जीवनमा चाहिँ यी जीवनका प्वालहरू टाल्दा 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 होइन त्यो यस्तो लाग्छ अर्को प्वाल भइहाल्छ हामी चाहिँ यस्तो परिस्थितिमा छौँ अनि जब हामी यीशु ख्रीष्टलाई हेर्न छाडेर जब हाम्रो जीवनको परिस्थितिलाई हेर्न थाल्छौँ भने हामी निराश हुन्छौँ हामी डराउन थाल्छौँ हामी चिन्ता फिक्री गर्न थाल्छौँ यीशु ख्रीष्टले भन्नुहुन्छ के खाउँला के लाउँला के पिउँला भनेर चिन्ता फिक्री नगर अनि कतिखेर विश्वासीको जीवनमा तपाईँ र मेरो जीवनमा चिन्ता फिक्री आउँछ जब हामी यीशु ख्रीष्टलाई हेर्न छोडेर हाम्रो जीवनको परिस्थितिहरूलाई हाम्रा अप्ठ्यारा परिस्थितिहरूलाई हामी हेर्छौँ भने अनि त्यतिखेर हाम्रो मनमा डर आउँछ अब के हुने हो ल अब के हुने अब पुग्ने हो कि नपुग्ने हो आउने हो कि नआउने हो मसँग हुन्छ कि हुँदैन ल के हुने मेरो स्वास्थ्य के हुने हो मेरो छोराछोरीलाई के हुने हो अनि मेरो परिवारमा के हुने हो मेरो ब्याङ्कमा भएको पैसालाई के हुने हो अनि मेरो घर जग्गालाई के हुने हो त्यसपछि मेरो जागिरलाई के हुने हो मेरो व्यवसायलाई के हुने हो जब हामी यीशु ख्रीष्टतिर हेर्न छाडेर जब हाम्रो जीवनको परिस्थितिमा हेर्छौँ भने त्यो परिस्थितिले हामीलाई गाँच्न थाल्छ त्यसले हामीलाई जेल्न थाल्छ त्यही हावी हुन थाल्छ हाम्रो जीवनमा अनि जस कारणले गर्दाखेरि अब डर आउँछ या कुरो जब हामी यीशु ख्रीष्टलाई हेरिरहेका हुन्छौँ हामीसँग डर हुँदैन कारण किन यीशु ख्रीष्टले बाइबलमा 366 पटक विश्वासीलाई भन्नुभएको छ न डराउ न डराउ न डराउ न डराउ अनि म यीशु ख्रीष्टलाई हेरिरहेको छु भने अब म किन डराउने जब कि मैले मुक्ति पाइसकेको छु जब कि यीशु ख्रीष्ट मेरो साथमा हुनुहुन्छ जब कि परमेश्वर मेरो साथमा हुनुहुन्छ म किन डराउने जब यीशु ख्रीष्टलाई हेर्न छाडेर जब परिस्थितिलाई म हेर्छु अनि जब त्यो परिस्थितिले मेरो हृदयमा शासन गर्न थाल्दछ अनि त्यसपछि अब डर आउँछ अब त्यसपछि चिन्ता आउँछ अब त्यसपछि फिक्री आउँछ ल अब के हुने हो चिन्ता फिक्री अनि त्यसपछि होइन अनुहार चाहिँ निन्याउरो हुन्छ अनि त्यसपछि होइन हामी अनि परमेश्वरसँगै सोच्न सक्दैनौँ अनि त्यसपछि भनौँ यो चाहिँ एउटा डरलाग्दो अवस्थामा हामी जान सक्छौँ पुग्न सक्छौँ त्यसको मतलब यो होइन कि हामीले मुक्ति गुमाउँछौँ भन्ने होइन तर हाम्रो परिस्थितिको कारणले चाहिँ हामीमा डर आउँछ यदि हामीले परिस्थितिमा बढी ध्यान दियौँ भने तर होइन जब हामी वास्तवमा यहाँ छौँ हिब्रू 12:2 हाम्रो विश्वासका कर्ता होइन त्यसलाई फेरि पढौँ यसमा सुन्दर कुरा छ कारण यहाँ छु हामीलाई यीशु ख्रीष्टलाई हेर्न भनिएको छ अनि त्यो प्रचार चाहिँ सही प्रचार हो जसले चाहिँ यीशु ख्रीष्टलाई हेर्नको निम्ति उत्साह दिँदछ अनि हामी पढ्छौँ भने हाम्रा विश्वासका कर्ता र सिद्ध पार्नुहुने यीशुलाई हेर्दै अनि यहाँ छेउ पवित्र आत्माले यीशु ख्रीष्टले यो वचनद्वारा हामीलाई के भन्दै हुनुहुन्छ वास्तवमा यो खण्डले भन्न खोजेको विश्वासीहरू हो अनि यीशु ख्रीष्टका प्रिय विश्वासीहरू हो अनि यीशु ख्रीष्टले प्रेम गर्ने विश्वासीहरू हो यीशु ख्रीष्टका दुलै यीशु ख्रीष्टको शरीरको अङ्गहरू अनि यीशु ख्रीष्टका प्यारा प्यारा विश्वासीहरू यीशु ख्रीष्टका दाजुभाइ तथा दिदीबहिनीहरू अनि यीशु ख्रीष्टका चाहिँ प्रिय विश्वासीहरू आफ्नो नजर चाहिँ आफ्नो ध्यान चाहिँ सम्पूर्ण कुराबाट हटाऊ र आफ्नो ध्यान चाहिँ यीशु ख्रीष्टमा लगाऊ अनि यो पदले भन्न खोजेको चाहिँ त्यो तपाईँ हामी प्रियलाई यीशु ख्रीष्टले जस्तो कसले हामीलाई प्रेम गर्न सक्छ हेर जस्तो उहाँ हाम्रो निम्ति क्रुसमा मर्नुभयो यीशु ख्रीष्टले जस्तो दयाहरू कसले देखाउन सक्छ यीशु ख्रीष्टले जस्तो वास्ताहरू कसले गर्न सक्छ उहाँ हाम्रो निम्ति क्रुसमा टाँगिनु भयो त्यसपछि च्यानमा गाडिनु भयो तेस्रो दिनमा बौरी उठ्नु भयो अनि उहाँले हामीलाई प्रिय भन्नुभएको छ प्रिय भन्नुको मतलब यीशु ख्रीष्टले प्रेम गर्ने यीशु ख्रीष्टद्वारा प्रेम गरिएका मानिसहरू मानिसहरूद्वारा परमेश्वरद्वारा प्रेम गरिएका मानिसहरू हामी प्रिय हौँ परमेश्वरको लागि अनि उहाँले आफ्नो प्रियहरूलाई भन्नुहुन्छ मेरो प्रिय भनेपछि तपाईँले हामीलाई हेरेर यीशु ख्रीष्टले हुनुहुन्छ मेरो प्रिय वा म तिमीलाई अति प्रेम गर्छु त्यही भएर तिमी आफ्ना सम्पूर्ण नजरहरू आफ्ना सम्पूर्ण जीवनको ध्यानहरू अरू कुराबाट हटाएर मतिर लगाऊ मतिर लगाऊ कारण म तिमीलाई प्रेम गर्छु कारण म तिम्रो वास्ता गर्छु कारण म तिम्रो जीवनलाई डोर्याउन चाहन्छु त्यो पनि परमेश्वरको महिमाको निम्ति र मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छ अनि यो संसारमा बस्ने ठाउँ छ छैन त्यसको चिन्ता नलिऊ अनि यो संसारको बस्ने ठाउँहरू चाहिँ बिस्तारै भत्किँदै जान्छ होइन ब्याङ्कमा भएका ब्यालेन्सहरू चाहिँ बिस्तारै घट्दै जान्छ
खिया लाग्दै जान्छ तर जुन घर मैले तिम्रो निम्ति स्वर्गमा बनाएको छु अनन्तसम्म तिमी रहनेवाला छौ अनि त्यहाँ पनि कुनै चिन्ता हुँदैन कुनै फिक्र हुँदैन अघि हामी परिस्थितिलाई हेर्थ्यौँ त्यहाँ छेउ डर आउँथ्यो त्यहाँ छेउ चिन्ता आउँथ्यो तर अब हामी हो परिस्थिति छ त्यसको मतलब हाम्रो जीवनमा दुःख कष्ट छैन भनेको होइन त्यसको मतलब हाम्रो जीवनमा ओहो दुःख कष्टलाई त बिर्सिनु पर्ने रहेछ त्यो पनि मैले भन्न खोजेको होइन होइन दुःख कष्टलाई त बिर्सिने त्यसमा नजरै नलाग्ने त्यो त छँदै छैन भन्न खोजेको होइन त्यो त छ होइन हामी वास्तविकतामा जिरहेका छौँ हामी यो संसारमा जिरहेका छौँ अझ अरूलाई भन्दा हामीलाई थाहा छ कि यो समस्या कहाँबाट आइरहेको छ भनेर मानिसहरूलाई चाहिँ थाहा छैन त्यही भएर यता समाधान होला कि भनेर जान्छन् यता समाधान होला कि भनेर जान्छन् यता लामो कपाल हुने व्यक्तिले पो समस्या समाधान गरिदिएला कि यता लामो दारी हुने व्यक्तिले पो समस्या समाधान गरिदिएला कि यता कोट प्यान्ट लाएर पुलपिटमा उफ्रिरहेको व्यक्तिले पो समाधान गरिदिएला कि भनेर मानिसहरू यता जान्छन् उता जान्छन् उता जान्छन् अनि यीशु ख्रीष्टले भन्नुहुन्छ आफ्नो सम्पूर्ण ध्यान हटाऊ मानिसहरूमा नलगाऊ तर ममा लगाऊ यीशु ख्रीष्टमा लगाऊ कारण किन हो तिम्रो जीवनको परिस्थितिहरू वास्तविक सर मलाई थाहा छ यीशु ख्रीष्टलाई थाहा छ हाम्रो जीवनमा के भइरहेको छ उहाँ चाहिँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ याद गर्नुहोस् त यीशु ख्रीष्ट होइन मार्था र मरियम चाहिँ आफ्नो भाइ लाजरस मरिरहेको कारणले उनीहरू रोइरहेका हुन्छन् अनि यीशु ख्रीष्ट जानुहुन्छ र उनीहरूसँग रुनुहुन्छ वाह वाह यो अद्भुत छ मलाई लाग्छ जब म रोइरहेको हुन्छु यीशु ख्रीष्ट मसँगै आएर रोइरहनु भएको हुन्छ त्यसको मतलब के उहाँले मेरो दुःखलाई बुझ्नुहुन्छ उहाँले मेरो पीडालाई बुझ्नुहुन्छ मेरो हृदयमा के कुराहरू खेलिरहेको छ उहाँलाई ठ्याक्कै थाहा छ जब कि म व्याख्या गर्न सक्दिनँ होइन कहिलेकाहीँ हामी हाम्रो दुःख कष्ट पास्टरलाई अनि मानिसहरूलाई बताउन खोज्छौँ त्यो राम्रो कुरा हो हामी बताउन सक्छौँ होइन जो पाए त्यसलाई हामी बताउँदैनौँ परमेश्वरलाई परमेश्वरका मानिसहरूलाई हामी बताउँछौँ अनि यस्तो लाग्छ हामीसँग त्यो शब्दै छैन यति दुःख छ यति पीडा छ कि म त्यो व्यक्त गर्नै सक्दिनँ अनि म व्याख्या पनि गर्न सक्दिनँ होला तपाईँलाई अझसम्म मैले बुझाउन सकेको छैन कि मेरो जीवनमा के भइरहेको छ भनेर हामी कहिलेकाहीँ भन्छौँ होला तर यीशु ख्रीष्टलाई चाहिँ ठ्याक्कै थाहा छ उहाँलाई चाहिँ ठ्याक्कै थाहा छ अनि मेरो आत्मिक जीवनमा जब मेरो जीवनमा दुःख कष्ट आउँछ भने म परमेश्वरलाई भन्छु अनि परमेश्वर तपाईँलाई थाहा छ होइन अनि जब मेरो जीवनमा यस्तो कुराहरू हुन्छ भने व्यक्तिगत रूपमा म चाहिँ जहिले सिंहासनमा बस्नुहुने अनि यीशु ख्रीष्टलाई सम्झिन्छु म सोध्छु वा सबभन्दा ठुलो सिंहासनमा मेरो यीशु ख्रीष्ट बसिराख्नु भएको छ सबभन्दा ठुलो सिंहासनमा अनि यो संसारको सिंहासनहरूमा को बसिरहेका छन् मलाई थाहा छैन उनीहरूले मेरो वास्ता पनि गर्दैन उनीहरूले मलाई चिन्दा पनि चिन्दैन तर जुन सम्पूर्ण सिंहासनभन्दा ठुलो सिंहासन छ जसले सम्पूर्ण कुराहरूमाथि शासन गर्नुहुन्छ त्यो सिंहासनमा चाहिँ थुमा हुनुहुन्छ त्यो सिंहासनमा चाहिँ अनि मेरो निम्ति आफैलाई अर्पण गर्ने यीशु ख्रीष्ट हुनुहुन्छ अनि त्यसले बल मिल्छ अनि त्यसले तागत मिल्छ हो जीवनका परिस्थितिहरू छन् तर हामी त्यो जीवनका परिस्थितिहरूबाट आफ्नो नजर हटाएर जब हामी यीशु ख्रीष्टलाई हेर्छौँ भने यीशु ख्रीष्टले सामर्थ्य दिनुहुन्छ उहाँले भन्नुहुन्छ म तिम्रो साथमा छु म तिम्रो साथमा छैन यो इजरायलीहरू जो अप्ठ्यारो बाटो भएर हिँड्नु परिरहेको छ उनीहरूले परमेश्वर हामीलाई डोर्याउनुहोस् होइन हाम्रो खुट्टाहरू हामीलाई गाह्रो भइरहेको छ हिँड्नको निम्ति अलिकति लामो बाटो पसिना आइरहेको छ तर तपाईँ हाम्रो साथमा हुनुहुन्छ तपाईँले हामीलाई प्रतिज्ञाको भूमिमा लाइ लगिराख्नु भयो अबदेखि उसो हामी मिश्रीहरूको दासत्वमा बस्नु पर्दैन अब केही घन्टा मात्र केही दिन मात्र यदि हामी यात्रा गऱ्यौँ भने हामी तपाईँले लानु खोज्नु भएको प्रतिज्ञाको भूमिमा हामी जानेछौँ अनि त्यहाँ चाहिँ हाम्रो आफ्नै जमिन हुनेछ अनि त्यहाँ चाहिँ हाम्रो आफ्नै घर हुनेछ अनि अब उसो मेरो छोराछोरीहरू कसैको दासत्वमा हुने छैनन् अनि यति कुरा होइन इजरायलीहरूले यहाँ चाहिँ बुझेनन् र उनीहरू गनगन गर्न पुगे प्रभु यस्तो गाह्रो बाटो कहिलेकाहीँ हामी त्यस्तै हुन्छौँ हामी पनि हाम्रो जीवनको परिस्थितिलाई हेऱ्यौँ भने त्यस्तै हुन्छौँ हामी पनि परमेश्वरसँग परमेश्वरका मानिसहरूसँग हामी गनगन गर्न थाल्छौँ तर जब हामी यीशु ख्रीष्टलाई हेर्छौँ भने जब ती परिस्थितिहरूबाट आफ्नो ध्यान हटाएर यीशु ख्रीष्टलाई हेर्छौँ भने यीशु ख्रीष्टबाट सामर्थ्य पाएको हामी महसुस गर्छौँ अनि यस्तो लाग्छ अँ म यो दुःख कष्टलाई सामना गर्न सक्छु मलाई गाह्रो छ प्रभु मलाई अनुग्रह दिनुहोस् र मलाई सामर्थ्य दिनुहोस् अनि यीशु ख्रीष्टलाई हेर्ने व्यक्तिले जहिले उहाँबाट सामर्थ्य पाउँछ यीशु ख्रीष्टलाई हेर्ने व्यक्तिले जहिले उहाँबाट सल्लाह पाउँछ अनि याद गरौँ त यीशु ख्रीष्टका सल्लाहहरू सबभन्दा सुन्दर सल्लाह हुन्छ अनि यीशु ख्रीष्टले डोर्याउनुहुन्छ कहिले पनि यीशु ख्रीष्टले हामीलाई निराशा बनाउनुहुन्न यदि हामी यीशु ख्रीष्टलाई हेर्छौँ भने अनि उहाँले डोर्याइ छाड्नुहुन्छ हो त्यहाँ केही अप्ठ्यारो अवस्था त छ तर त्यही समयमा उहाँले अद्भुत सामर्थ्य हामीलाई दिनुहुन्छ अनि हामी भन्छौँ परमेश्वर तपाईँ हाम्रो साथमा हुनुहुन्छ अनि हामी अगाडि जान्छौँ अनि हामी अगाडि बढ्छौँ अनि हामी अगाडि बढ्छौँ
यो चाहिँ सुन्दर कुरा हो अनि जब हामी येशू ख्रीष्टलाई हाम्रो दैनिक जीवनमा यदि मेरो ध्यान यदि तपाईं र मेरो ध्यान चाहिँ आफै प्रति छ भने यो चाहिँ सुन्दर समय हो अनि आफू प्रतिको ध्यान हटाएर येशू ख्रीष्टतिर लगाउने यदि तपाईं र मेरो ध्यान चाहिँ मानिसहरूतिर छ भने याद छ जब हामीसँग पैसाको कमी हुन्छ भने हामी परमेश्वरलाई भन्न छाडेर कुन मानिसले देला कुन मानिससँग पैसा छ भनेर हामी सोच्छौं अनि कहिले काहीँ परमेश्वरले मानिसहरूलाई चलाउनु भयो भने ठिकै छ तर मैले भन्न खोजेको सबभन्दा पहिला हामी परमेश्वरलाई भन्छौँ यदि हाम्रो ध्यानहरू मानिसहरूतिर छ भने होइन यो राम्रो समय हो हाम्रो ध्यान चाहिँ हामी मानिसहरूबाट हटाउँछौँ र परमेश्वरतिर लगाउँछौँ अनि यो समयमा यदि हाम्रो ध्यान चाहिँ परिस्थितिहरूतिर छ र त्यो परिस्थितिको कारणले हामी चिन्तामा डुबेका छौँ फिक्रीमा डुबेका छौँ डहरमा डुबेका छौँ भने यो चाहिँ सही समय हो कि हाम्रा ध्यानहरू चाहिँ हाम्रा जीवनका परिस्थितिहरूबाट हटाएर येशू ख्रीष्टमा लगाउने येशू ख्रीष्टमा लगाउने म बाइबल पढ्छु म प्रार्थना गर्छु बाइबलद्वारा परमेश्वर मसँग बोल्नुहुन्छ प्रार्थनाद्वारा म मेरा कुराहरू परमेश्वरलाई राखिदिन्छु परमेश्वर हो म अप्ठ्यारो बाटोमा हिँड्दैछु प्रभु म अप्ठ्यारो बाटोमा हिँड्दैछु प्रभु म अप्ठ्यारो बाटोमा हिँड्दैछु उहाँ चाहिँ अनुग्रही हुनुहुन्छ उहाँले चाहिँ सुन्नुहुन्छ उहाँले चाहिँ सामर्थ्य दिनुहुन्छ उहाँले चाहिँ सल्लाह दिनुहुन्छ उहाँले चाहिँ डोर्याउनुहुन्छ उहाँले चाहिँ वास्ता गर्नुहुन्छ उहाँ चाहिँ हाम्रो साथमा हुनुहुन्छ त्यही भएर हामी येशू ख्रीष्टलाई हेरौँ सिकौँ होइन येशू ख्रीष्टलाई हेर्नको निम्ति येशू ख्रीष्टले हामीलाई हेरिराख्नु भएको छ उहाँले हेरिराख्नु भएको छ हामीलाई उहाँले कहिले पनि छोड्नुहुन्न कहिले पनि त्याग्नुहुन्न तपाईँलाई लाग्छ कि मैले येशू ख्रीष्टलाई त्यागेँ भनेर तर उहाँले तपाईँलाई त्याग्नु भएको छ उहाँले ओहो मैले त येशू ख्रीष्टलाई छाडेँ म त येशू ख्रीष्टबाट टाढा छु उहाँले छाड्नु भएको छैन उहाँ टाढा हुनुभएको छैन उहाँले तपाईँ र मलाई हेरिराख्नु भएको छ अब हामी चाहिँ उहाँलाई हेरौँ अब हामी चाहिँ उहाँलाई हेरौँ र मलाई लाग्छ हामी यो यहाँ चाहिँ धेरै विश्वासीहरू छौँ जसले दैनिक जीवनमा हामीले येशू ख्रीष्टलाई हेरिरहेका छौँ होइन तपाईँ हामीले हेरिरहेका छौँ त्यही भएर त हामी यस ठाउँमा छौँ त्यही भएर त हामी यहाँ चाहिँ परमेश्वरको कुरालाई सुनिरहेका छौँ मलाई लाग्छ तपाईँहरूले आफ्नो जीवनमा येशू ख्रीष्टलाई हेरिराख्नु भएको छ त्यही भएर हामीलाई सङ्गति सुन्दर लाग्छ त्यही भएर हामीलाई मण्डलीका गतिविधिहरू सुन्दर लाग्छ हामीलाई प्रार्थना सुन्दर लाग्छ अनि हामीलाई परमेश्वरको वचन सुन्नको निम्ति सुन्दर लाग्छ कारण किन हामी येशू ख्रीष्टलाई हेर्ने विश्वासीहरू हौँ आमेन परमेश्वरले यो वचनमा आशिष दिनुभएको होस् त्यहाँ हामी उठ्नेछौँ अन्तिम प्रार्थना गर्नेछौँ र त्यसपछि हामी छुट्नेछौँ प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति प्रभु तपाईँले सिकाउँदै हुनुहुन्छ हामीलाई तपाईँतिर हेर्नको निम्ति प्रभु यो विषयमा हामी धेरै बताउन सक्छौँ प्रभु हाम्रो मनमा धेरै कुराहरू खेलिरहेको छ प्रभु तपाईँको वचन अद्भुत छ तपाईँ अद्भुत हुनुहुन्छ प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति जतिजना हामी यस ठाउँमा छौँ प्रभु हामीलाई सिकाउनुहोस् तपाईँलाई हेर्नको निम्ति प्रभु हामी परिस्थितिलाई नहेरौँ प्रभु हामीले मानिसहरूलाई नहेरौँ प्रभु हामीले आफैले आफैलाई पनि नहेरेका हौँ प्रभु तर हाम्रो ध्यान तपाईँमा रहेको होस् कारण किन त्यहाँ छेउ चङ्गाइ छ तपाईँमा मुक्ति छ तपाईँमा चङ्गाइ छ इजरायलीहरूलाई जसले सर्पले डसेको थिए उनीहरूले काँसाको सापलाई हेरे जुन मुसाले बनाएका थिए जुन तपाईँले बनाउनु भन्नुभएको थियो र उनीहरू निको भए प्रभु आज हामी येशू ख्रीष्टलाई हेर्छौँ हामी सर्पतिर हाम्रो बाटातिर हामी ध्यान लगाउँ तर तपाईँतिर हेर्छौँ अनि तपाईँबाट हामी सामर्थ्य पाउँछौँ हाम्रा जीवनका घाउहरू निको हुनको निम्ति तपाईँबाट हामी शक्ति पाउँछौँ तपाईँले गर्नुहुन्छ प्रभु इजरायलीहरूले अरू केही पनि गरेनन् मात्र उनीहरूले हेरे र उनीहरू निको भए त्यो सर्पको विषले उनीहरूले मार्न सकेनन् कारण उनीहरूले तपाईँले भन्नुभएको कुरालाई हेरिरहेका थिए प्रभु हामी पनि येशू ख्रीष्टलाई हेर्छौँ र यी जीवनका विषहरूले काम गर्नेवाला छैन प्रभु यो जुन शैतान र शत्रुले प्रभु हामीलाई हाम्रो परिस्थितिहरूद्वारा मानिसहरूद्वारा कहिलेकाहीँ हामी आफैद्वारा जो हामीभित्र रहेको पुरानो पाप स्वभावद्वारा तर्साउने प्रयास गर्छ डराउने प्रयास गर्छ तर हामी डराउँदैनौँ कारण हामी येशू ख्रीष्टलाई हेर्ने मानिसहरू त्यही भएर हामी सुसमाचार प्रचार गरिराख्छौँ जबकि संसारले नगर भन्छ हामी तपाईँलाई हेर्ने मानिसहरू हामी तपाईँका निम्ति जिउने मानिस हो कारण तपाईँ हाम्रो सामर्थ्यको स्रोत हुनुहुन्छ प्रभु सामर्थ्य दिनुहोस् हामीलाई हामी प्रत्येकलाई प्रभु हाम्रो परिवारको सदस्यहरूको निम्ति आफन्तहरूको निम्ति हाम्रा जीवनका परिस्थितिहरूको निम्ति
सामर्थ्य दिनुस् र सिकाउनुस् तपाईलाई हेर्नको निमित्त प्रभुलाई धन्यवाद दिन्छु सम्पूर्ण कुरा तपाईको हातमा राख्दै र पास्टर राजन जो फर्किनु हुन्छ यो हप्ता प्रभु उहाँलाई पनि सकुशल ल्याउनु भएको पाँच थरमा हुने कन्फरेन्सको निमित्त जसरी बुधबार बाइक द्वारा प्रभु गाडी द्वारा बस द्वारा यात्रा गर्दै हुनुहुन्छ सबै यात्रामा तपाई हुनुहुन्छ सकुशल सुरक्षा साथ त्यो कन्फरेन्समा तपाईले पुर्याउनु भएको छ त्यहाँ छ मानिसहरू मिशनरीहरू परिवारहरू उत्साहित हुन सकेका हुन् र हामी फर्केर त्यो जोशलाई नेपालभरि फैलाउन सकेका हुन् कारण हामी तपाईलाई हेर्छौँ र तपाईँबाट हामी सामर्थ्य पाउँछौँ तपाईँ कृपालु अनुग्रही अति प्रेमिलो परमेश्वर हुनुहुन्छ धन्यवाद प्रभु हामीलाई प्रिय भन्नुभएको निम्ति वा हामी तपाईँका प्रियहरू हो धन्यवाद दिन्छु यो सम्पूर्ण समय तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा आमेन आमेन जय मसीह पछाडि भेटीको डा